नमस्कार। बीएनएन खबरमा सम्पूर्णलाई स्वागत छ। म सुजन। मानिसमा विशेष गरी 4 प्रकारका गुणहरू रहेको हुन्छ। ती हुन् बौद्धिक क्षमता, ज्ञान, विचार र सिद्धान्त, जो अरू कुनै प्राणीसँग हुँदैन। त्यसैले मानिसलाई सर्वश्रेष्ठ प्राणीको रूपमा पनि लिइने गर्दछ। तसर्थ मानिसले विचार र सिद्धान्तलाई सबैप्रति सधैँ समान राख्नु पर्दछ। समान विचार र सिद्धान्त राख्ने हो भने संसारमा कुनै पनि द्वन्द्व र युद्धले प्रवेश पाउँदैनन्। यदि एकलवादी चिन्तन, साम्राज्यवाद र एकल नस्ली चिन्तनलाई जोड दिने हो भने यसले द्वन्द्वको बीजारोपण गर्ने काम गर्दछ, जसले गर्दा हजारौं निर्दोष नागरिकले अनाहकमै ज्यान गुमाउनु पर्ने हुन्छ। एकलवादी चिन्तनका कारण सन् 1914 जुलाई 28 मा पहिलो विश्व युद्ध भएको थियो। त्यस युद्धमा लगभग 4 करोड मानिसले ज्यान गुमाउनु परेको थियो भने घाइते भएका हजारौं मानिसहरू कष्टकर जीवन बाँच्न बाध्य भएका थिए। जब युद्ध सकियो, मानिसहरू निकै शान्तिपूर्ण तरिकाले बाँच्न पाए। तर एकलवादी चिन्तन, साम्राज्यवाद र एकल नस्ली चिन्तनले जरा गाडिसकेको थियो, जसका कारण युरोप महादेशमा शान्ति हुने स्थिति निकै कम थियो। किनकि जर्मनको इतिहासमा एकल नस्ली चिन्तन भएका संसारकै क्रूर तानाशाहको उदय भइसकेको थियो। आउनुहोस् आज हामी एकल नस्ली चिन्तनले निम्ताएको मानव नरसंहार कति भयानक र दर्दनाक थियो, साथै नेपालमा यसको अभ्यास कसरी भइरहेको छ भन्ने विषयमा इतिहाससँगै अनुसन्धानबाट घाम जति नै उज्यालो अनि ऐना जस्तै छर्लङ्ग भएको विषयमा चर्चा गर्न गइरहेका छौं। यी सबै घटनाका प्रमुख व्यक्ति हुन् एडल्फ हिटलर। सन् 1933 मा हिटलर जब सत्तामा आए, त्यसपछि उनले आफ्नो सिद्धान्तलाई अगाडि बढाउन थाले। त्यसैले उनलाई संकुचित विचार अथवा नस्लीय चिन्तनका जन्मदाता पनि भन्ने गरिन्छ। उनले आफ्नो सिद्धान्तलाई बलियो बनाउनका लागि सबैभन्दा पहिले आफूलाई जर्मनको राष्ट्रवादी नेताका रूपमा परिचित गराए। हिटलरले हरेक सभाहरूमा भाषणका क्रममा जर्मनमाथि लगाइएको कलंक भर्साइल सन्धि प्रति निकै कडा अभिव्यक्ति दिने गर्दथे। उनको भाषण सुन्नका लागि हजारौं मानिसहरू उपस्थित हुने गर्थे। उनको भाषण कला संसारकै सबैभन्दा कडा र जोसिलो मानिन्छ, किनकि उनको भाषणले त्यहाँ उपस्थित भएका मानिसहरू हिटलरको आदेश पाए जस्तोसुकै बलिदान दिन पनि तयार हुन्थे। यही भाषण कला र कडा अभिव्यक्तिबाट प्रभावित भई जर्मनका जनताहरू उनलाई भगवानको अवतारको रूपमा लिने गर्थे। यसैको आधारमा सन् 1933 मार्च 3 मा इनेबलिङ एक्ट प्रस्ताव पास गराए, जसमा हिटलरले नेतृत्व गरेको नाजी पार्टी बाहेक सबै कम्युनिस्ट पार्टी राष्ट्रवादी होइन भन्दै प्रतिबन्ध लगाए। त्यसपछि आर्थिक न्यायालय, सेना, प्रशासन र सञ्चार क्षेत्रमाथि आफ्नो कब्जा जमाए, साथै मानव अधिकार र मताधिकार पनि खारेज गरिदिए। यसपछि उनको एकल नस्ली चिन्तनलाई पूर्ण रूपमा लागू गर्ने बाटो खुल्यो। त्यस समयमा जर्मनमा 52 जात जातिका समुदायहरू बसोबास गर्दथे। नीलो आँखा भएका नोर्डिक जर्मन आर्य बाहेक हिटलर सबैलाई घृणा गर्थे, यतिसम्म कि आर्यहरू मानव जातिकै सबैभन्दा उच्च जाति र अरू कुनै पनि जातिलाई जर्मनमा बस्ने अधिकार छैन भन्ने धारणा राख्थे। विशेष गरी हिटलरको निशानामा तल्लो जात भनिएका यहुदीहरू परेका थिए। पहिलो चरणमा कुनै पनि यहुदी पुरुष वा महिलाले जर्मन आर्य पुरुष वा महिलासँग विवाह गर्न नपाउने, व्यवसाय, सरकारी नोकरीमाथि प्रतिबन्ध र सम्पत्ति जफत जस्ता नियम उनीहरूमाथि लगाइदिए। दोस्रो चरणमा वन, जंगल, पानी र भूभागमाथि कब्जा गरी विशाल जर्मन साम्राज्य बनाउने उद्देश्यका साथ सन् 1939 मा पोल्यान्डमाथि आक्रमण गरे। त्यसपछि अरू थुप्रै देशहरूमा पनि उनले कब्जा गरे। यसरी 1 वर्षभित्र ठूला साना गरी 9 वटा देश र भूमि जर्मनमा मिलाउन सफल भए। यसरी आफूले जितेका भूभागमा नोर्डिक जर्मन आर्यहरूलाई खेतीपाती गर्नका लागि प्रशस्त जमिन दिए, ताकि कुनै पनि नोर्डिक जर्मन आर्य सबै कुरामा सम्पन्न र
आफैमा निर्भर रहोस्। यति मात्र नभई नोर्डिक जर्मन आर्यहरूको जनसंख्या वृद्धि गर्नका लागि जर्मन आर्य महिलाहरूलाई एकै पटकमा 2 बच्चा जन्माउनु पर्ने नियम बनाइदिए। साथै नियमित र प्रक्रियामा जुम्लाहा बच्चा जन्माउन अनुसन्धान गर्नका लागि डाक्टर जोसेफ मार्गलेलाई आदेश दिए। यसरी चरणबद्ध रूपमा आफ्नो सिद्धान्तलाई मूर्त रूप दिँदै गए। हिटलर आफ्नै ढंगको आदेश दिने गर्थे। जसले आदेशको पालना गर्दैनथ्यो उसलाई कडा यातना पछि मृत्युदण्ड दिइन्थ्यो। हिटलरको नाजी पार्टीले जर्मनभर बनाएका कन्सन्ट्रेसन क्याम्पहरूमा काम गर्न जर्मनको एउटा पत्रिकामा आवेदनका लागि आह्वान गरे, जसमा 20 देखि 40 वर्ष उमेर समूह भित्रका 10,000 जर्मनीहरूले आवेदन दिए। उनीहरूका लागि सेवा सुविधा र राम्रो तलबको व्यवस्था गरिएको थियो। यसरी क्याम्पमा राखिएका मानिसहरूलाई काम गराउनेदेखि यातनासम्म दिने काममा उनीहरू निकै उत्साहका साथ लाग्ने गर्थे। जुइस, जिप्सी, चेक प्रजाति, अपाङ्ग, मानसिक सन्तुलन नभएका व्यक्ति, कैदी बन्दी, महिला बालबालिकाका साथै कब्जामा लिएका सैनिक सबैलाई ती क्याम्पहरूमा राख्ने गर्थे। उनीहरूलाई पानी समेत नदिई दिनभर काम मात्र लगाइरहन्थ्यो। जो काम गर्न सक्दैनथ्यो उसलाई ग्यास चेम्बर भित्र राखेर मारिदिन्थ्यो। हिटलर आफ्नो नाजी पार्टी भित्र रहेको समस्याहरूलाई मिलाउन चाहन्थे, जसमा 23 जना डाक्टरहरूलाई सो कामको लागि अनुमति दिए। त्यस अनुसार उनीहरू क्याम्पमा राखिएका यहुदीहरूमाथि प्रयोग गर्ने गर्थे। आफ्नो सेनालाई गोली लागेमा तुरुन्त उपचार कसरी गर्न सकिन्छ भनी परीक्षण गर्न यहुदीहरूको खुट्टा, पेट, छाती तथा टाउकोमा गोली हान्थे। त्यसपछि उपचार गर्दा बेहोस हुने सुई समेत नदिई सोही अवस्थामा चक्कु र कैँचीको माध्यमबाट छाला मासु चिरेर गोली निकाल्थे। कतिपय चिच्याएर कराएर आफ्नो प्राण त्याग गर्थे। तर ती अधर्मी डाक्टर जसलाई भगवानको रूपमा लिइन्छ उनीहरूलाई भने मतलब हुँदैनथ्यो। यसरी आगो, चिसो पानी र विषालु ग्यासबाट बच्नको लागि कसरी उपचार गर्न सकिन्छ भने ती यहुदीहरूलाई जिउँदै आगोमा हाल्थे भने कसैलाई चिसो बरफ पानीमा डुबाउने गर्थे। हिटलर आफै विषालु ग्यासको शिकार हुँदा 6 महिनासम्म दुवै आँखा नदेख्ने भएका थिए। त्यसैले विषालु ग्यासबाट बच्नको लागि उपचार पद्धति खोज्न लगाए। त्यसका लागि क्याम्पमा राखिएका यहुदीहरूलाई बन्द गरी ग्यास चेम्बर खोलिदिए, जसबाट कैयौंको निसासिएर मृत्यु भयो भने कतिपय अचेत भए। तिनीहरूलाई बचाउन भर मजदुर प्रयास गरिन्थ्यो। यसरी दर्दनाक पीडा र बर्बरतापूर्ण तरिकाबाट उनीहरूको हत्या गरिन्थ्यो। यहाँसम्म कि जर्मन आर्य महिलाहरूलाई जुम्लाहा बच्चा जन्माउन सक्ने पद्धति विकासका लागि यहुदी महिलाहरूको जुम्लाहा बच्चा ल्याई परीक्षण तथा अनुसन्धान गर्ने गरिन्थ्यो, जसमा 3000 जुम्लाहा बच्चा मध्ये 200 बच्चा मात्र जिउँदो बाँचे भने 15 बच्चाको परीक्षण सफल भएको थियो। यसरी यहुदीहरूको अनुमति बिना नै उनीहरूको बाल बच्चाको परीक्षण गरिन्थ्यो। यसरी नाजी पार्टीका सदस्यहरू, कन्सन्ट्रेसन क्याम्पमा काम गर्ने कर्मचारी र डाक्टर सबैले यहुदीहरूको जीवनसँग निकै खेलवाड गर्ने गर्थे। विशेष गरी ती 6 जना महिला कर्मचारीहरू जो आफैमा नारी भएर पनि कोमल मन र भावनालाई त्यागी यस्ता दर्दनाक पीडा पछि हत्या जस्ता नरसंहारकारी काम गर्न पाउँदा आफूलाई गर्व महसुस गर्दथे। आफूले गरेका कार्य जर्मन आर्यहरूका लागि इमानदारी पूर्ण भएको सोच्ने गर्दथे। तर हिटलरका ती सिद्धान्तहरू ढल्ने अवस्थामा आउँदै थियो, किनकि सोभियत संघका सेनाहरू अर्थात् वर्तमान रुसी सेनाहरू जर्मनको बर्लिन तर्फ अगाडि बढिरहेका थिए। सोभियत संघका सेनाहरूले कन्सन्ट्रेसन क्याम्पमा रहेका थुप्रै यहुदी बन्दीहरूलाई त्यहाँबाट उद्धार गर्न सहयोग गरे। सोभियत संघका सेनाहरू जब बर्लिन पुगे त्यसपछि हिटलरलाई त्यसको जानकारी भयो। उनलाई थाहा थियो कि मलाई पनि मुसोलिनीलाई जसरी मार्नेछन् त्योभन्दा पहिले म
म आफै मर्नेछु र मेरो लासलाई जलाइदिनु ताकि मेरो लासको खरानी समेत नभेटियोस्। सन् 1945 मा हिटलर र उनको प्रेमिका दुवैले आत्महत्या गरे। यसरी स्टार अफ डेभिड चिन्हलाई तल्लो जातको समूह भनी वर्गीकरण गर्ने अति नस्लवादका प्रमुख जो स्वस्तिक चिन्हलाई नरम बौद्धिक र शक्तिशाली चिन्हको रूपमा आर्य समुदायको व्याख्या गर्ने गर्थे। तिनै मानव नरसंहारकारी विचारका प्रमुख हिटलरको अन्त्य भयो। यसरी अति नस्लवाद हिटलरको अन्त्य भए तापनि नेपालमा विगतदेखि वर्तमानसम्म यसको अभ्यास भएको पाइन्छ। शाहकालीन समयदेखि संघीय गणतन्त्रसम्म पनि विरोधका आवाजहरू उठिरहेको छ। नेपाल अरू देशहरू भन्दा जेठो देशको रूपमा चिनिन्छ, तर पछि उदाएका देशहरू निकै समृद्ध र सुखी भइसकेका छन् भने नेपाल पहिलेकै अवस्थामा हिँडिरहेको छ। नेपालका बौद्धिक र राजनीतिक व्यक्ति भनिएका विकासका मोडेलहरू भन्दा पनि धर्मको विकास कसरी गर्न सकिन्छ भन्ने अभ्यासमा लागिरहेका छन्। यसकारण नेपालको विकास भएको छैन भन्न सकिँदैन, किनकि संसारको तुलनामा मन्दिरै मन्दिर भएको देशको रूपमा नेपाललाई चिनिन्छ। यसकारण धार्मिक दृष्टिकोणबाट विकास भएको छ। फरक यति मात्र हो कि उनीहरूले भौतिक पूर्वाधार प्रविधि र प्रणालीको विकास गरे भने नेपालले ती सबै छाडेर धर्मको विकास गरे। आखिर जे गरे तापनि विकास त गरेकै हुन्। उनीहरू यसैमा गर्व गर्दछन्, तर यतिले मात्र उनीहरूलाई सन्तुष्ट भने मिलेको छैन। यसका लागि इतिहाससँग जोडिनु पर्ने हुन्छ। शाह वंश भन्दा पहिले नेपाल बहुभाषी, बहुसंस्कृति र बहुजाति भएको राज्यको रूपमा रहेको थियो, जसलाई 2200-2400 राज्य पनि भन्ने गरिन्छ। तर ती सबै राज्यहरू सधैँ एकापसमा मिलेर बसेका थिए। जब पृथ्वीनारायण शाह गोर्खा राज्यको राजगद्दीमा बसे, त्यसपछि ती सबै राज्यहरूमा उसले गिद्धे नजर लगाए र आक्रमण गर्न सुरु गरे। त्यस युद्धमा थुप्रै जात जातिका मानिसहरूको विभत्स ढङ्गबाट हत्या गरियो। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने नारालाई छेत विच्छेद पारिदिए। त्यसपछि हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ, एउटै भाषा एउटै भेष प्राण भन्दा प्यारो छ भन्ने नारा ल्याएका थिए। यहाँका विभिन्न जात जातिका मानिसहरूको धर्म, संस्कृति र सभ्यता मेटाइदिए। यसरी पृथ्वीनारायण शाहले एकात्मक शासन प्रणालीको सुरुवात गरे। आफ्नो शासन कालमा उनले कीर्तिपुरमाथि आक्रमण गर्दा त्यहाँका पुरुषहरू मात्र नभई खेतमा काम गरिरहेका महिलाहरूलाई पनि छाडेनन्। पेटमा भाला रूपी पेटभित्र भएको शिशुको समेत हत्या गरे। कतिको नाक काटिदिए भने कसैको आँखा फुटाइदिए। यस्ता कुकर्म गर्न उनी अत्यन्तै सिपालु थिए। कसैको जीवनसँग खेल्न र उनीहरूको जीवन अङ्गभङ्ग गर्नु उनी ठूलो साहसिक कर्म ठान्दथे। कीर्तिपुरका जनताले उनलाई पक्रदा राजा मारे पाप लाग्छ भन्दै उनको अमूल्य जीवन उनलाई नै जीवनदान दिएका थिए। केही समय पश्चात उनको मृत्यु भयो। त्यसपछि जङ्ग बहादुर राणाले जात र कामका आधारमा 1910 मा पहिलो पटक मुलुकी ऐन लागू गरे, जसले नेपालमा भएका विभिन्न जात जातिका मानिसहरूको भाषा, संस्कृति र सभ्यता माथि रोक लगाए भने जात जातिमा छुवाछुत र विभेदपूर्ण नीति लागू गरे, जसले गर्दा विभिन्न जात जातिका मानिसहरूलाई सधैँका निम्ति निज बनाइयो। यसरी अपहेलित जीवन बाँचिरहेका मानिसहरू 2007 सालको प्रजातन्त्र बहाली पछि भने केही खुसी अनुभूत गर्न थाले। तर प्रजातन्त्रले पनि मानिसको भावनालाई छुन सकेन, किनकि प्रजातन्त्रको हिमायती बीपी कोइराला पनि यहाँका उत्पीडित वर्ग र समुदायको पीडा प्रति उदारवाद देखिएनन्। राजा महेन्द्रले जनताको छोराछोरीले पनि पढ्न पाउने गरी विद्यालय खोल्दा चिठी पठाए। चिठीमा लेखिएको थियो कि जनताको छोराछोरी शिक्षित भए हाम्रो सिरीखुरी कहाँ जाला। त्योभन्दा पहिले कुनै पनि सरकारी तह र तबकामा हाम्रा मान्छेहरू राख्नु पर्दछ। यो चिठी बीपीले पठाएको होइन, भगवानले पठाएको भनी सम्झनु। यसरी बीपी हिटलरको नस्लवादसँग निकै प्रभावित थिए भन्दा फरक पर्दैन।
यसरी नेपालमा हरेक पल्ट जनताका नाममा राजनैतिक आन्दोलनहरू भइरहे। जातीय छुवाछुत, वर्गीय मुक्ति, धर्म, संस्कृति र सभ्यताको नाममा राजनीतिक क्रान्ति सुरु गरे, जसमा हजारौं मानिसहरूले ज्यान गुमाए भने कैयौं मानिसहरू घाइते भए। यसरी हजारौं जनताको बलिदानबाट संघीय गणतन्त्र धर्मनिरपेक्ष नेपालको स्थापना भयो। यसपछि पनि नेपालमा उही पुरानै एकात्मक शासन व्यवस्था अन्तर्गत संघीय प्रणालीको अवधारणा लागू गरे, जसका कारण प्रदेश नम्बर 1 को नाम कोशी प्रदेश नामाकरण गरियो भने तत्कालै प्रदेश नम्बर 1 का जनताहरूले पहिचानको आधारमा प्रदेश नम्बर 1 को नामाकरण गर्न माग गर्दै आन्दोलन गरे। उनीहरूको पहिचानको आन्दोलनलाई पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आतंककारी भन्दै साम्प्रदायिक भाड्न खोज्ने माथि जाई लाग्न आफ्ना कार्यकर्ताहरूलाई आदेश दिए। राजनैतिक विषय राजनीतिबाट नै सुल्झाउनु विवेकपूर्ण मानिन्थ्यो, तर अति नस्लवाद संकुचित विचार भएका व्यक्तिले रक्तपातपूर्ण बनाउन लागिरहेको प्रश्न हुन्छ। प्रदेश नम्बर 1 को नाम कोशी राख्न आफ्ना सांसदहरूलाई उर्दी जारी गर्नु, प्रधानमन्त्री जस्तो पदमा रहेको व्यक्तिले रुवान्डामा भएको साम्प्रदायिक दंगा संघीयताका कारण भएको भन्दै गलत अभिव्यक्ति सभाहरूमा बोल्ने अति लज्जास्पद र जनताको भावनासँग खेलवाड गर्ने, साथै कोभिड जस्ता महामारीबाट संसार एउटा कोठामा बन्द भइरहेका बेला रामको जन्म नेपालमा भएको भन्दै काठमाडौँदेखि पर्साको ठोरीसम्म हजारौं मानिसहरूको र्याली निकालेका थिए। मानिसको स्वास्थ्य जस्तो संवेदनशील विषयलाई मजाक ठान्दै शक्तिको आडमा उनले आफ्नो दम्भ प्रदर्शन गरेका थिए। यसरी संघीय गणतन्त्रसम्म आइपुग्दा पनि एकात्मक शासन व्यवस्था कुनै न कुनै रूपमा रहिरहेको पाइन्छ। यसरी एकात्मक शासन व्यवस्थाका कारण जर्मन र रुवान्डामा भएको मानव नरसंहार प्रति बेलैमा सचेत हुनु हामी सबै नेपालीको लागि ठूलो अवसर हो। हाम्रो महत्वपूर्ण उद्देश्य पनि यही नै हो। धर्मको राजनीति र विकास गर्नु भन्दा पनि भौतिक पूर्वाधार, आर्थिक विकास र प्रविधि विकासका मोडेलहरूमा लाग्नु पर्दछ। साथै नस्लवाद विचार र सिद्धान्तलाई त्यागी समग्र देश र जनताको लागि समान विचार राख्नु पर्दछ। यसले मात्र समृद्ध नेपाल र सुखी नेपालीको भविष्य निर्माण गर्दछ। आशा छ अति नस्लवादको अन्त्य गरी समृद्धि र सुशासनको अनुभूत गर्न अग्रगामी चिन्तनका साथ अघि बढ्नुहुनेछ। यति भन्दै आजको यस श्रृङ्खलाबाट म सुजन तिङ तामाङ बिदा हुन्छु। नमस्कार।